सम्पूर्ण साथीहरुमा शुभ बिहानी नमस्कार। आज पनि म हजुरहरुको सामुन्ने एउटा कविता लिएर आएको छु। उक्त कविताका रचयिता श्रद्धेय दाजी घनश्याम पौडेलजी हुनुहुन्छ। उहाँले यस कवितामा मान्छेको बुढ्यौलीपनको बारेमा लेख्नु भएको छ। कविताको शीर्षक छ शिव आउन लिन। यो कविता शिखरेडी छन्दमा लेखिएको छ। भयो वृद्धावस्था दिन दिन झनै दिक्कत हुने, थिए कैयौं आशा मनभरि यसै व्यक्त नहुने। 80 या 84 पुग नपुग लौ भेटिसकियो, हिजो जस्तै लक्का अब त नहुने देखिसकियो। भए आफैलाई घर अनि पिँढी मन्दिर सरी, समाती लैजाने सपुत जनले तीर्थ जसरी। नदेखिन्छन् आँखा वरपर कुनै मानिस भए, नमिल्ने भो पानी पिउन पनि कोही टाढिन गए। सधैँ काप्ने गर्छन् पैर अथवा हातहरू यी, नसुन्ने भइराछन् लवज दिँदा बातहरू नि। कुनै मेसो दिन्नन् अदरहरूले बोल्दछु जब, सुपारी टोकिन्थ्यो तर छु अहिले दन्तरहित। हुँदा गर्मी बेला तन मन त्यसै चङ्ख रहने, चिसो बेला आयो अब हर घडी दिक्क सहने। रुगा खोकी लाग्ने सहजसितले सुत्न नदिन, लुगा फाटा बाक्ला हिँडडुल गरौँ उठ्न कठिन। कुनै छैनन् साथी चौर पनि ती टाढिन गए, उबेलाका खम्बा मनमुटु सबै भाँचिन पुगे। सबैको प्यारो मै पिकनिक हुँदा गाउन पनि, हिरो पो मान्थे रे पहिरन सफा चट्ट छ भनी। गनिन्न त्यो कोही जनकन त्यसै भिड नपरिए, छिनमा काटिन्थ्यो शिखर चुचुरो